दसैँ जित्यो हुन्थ्यो जस्तो लाग्छ मलाई. किन? राम्रो छ भोइस क्वालिटी, जुन टाइपको गाना पनि एकदम राम्रो तरिकाले एकदम फ्लुएन्टली गाउने के, मलाई बहुत मनपर्छ. धन्यवाद. थ्याङ्क यू. हेर्नुहोस्, बुद्ध लामालाई नेपालीबाट पाउनुपर्छ. नेपालीबाट भनेको बुद्ध लामा जस्तो हुनुपर्छ. उहाँको चाहिँ भोकल, उहाँको रिप्सहरू सबै राम्रो राम्रो छ. उहाँ चाहिँ नेपालको एउटा प्रतिनिधि गर्ने क्षमता उहाँमा छ. त्यस कारणले नेपालको बुद्ध लामा आइडल बुद्ध लामा नै हो. मैले चाहिँ छान्न पाएँ भने चाहिँ निशान भट्टराईलाई छान्थेँ. किनभने उसको आवाजमै दम छ होइन. उसको आवाज मलाई साह्रै नै मनपर्छ. त्यही भएर नि म प्रताप दासको फ्यान हो, किनकि उहाँको भोइस मलाई एकदमै राम्रो लाग्छ र उहाँले नेपाली गीत सङ्गीतलाई एकदमै टाढोसम्म पुर्याउन सक्नुहुन्छ. त्यसै कारण म प्रताप दासलाई नेपाल आइडल्स बन्नुहोस् भन्ने चाहन्छु. म चाहिँ नेपाल आइडल चाहिँ फर्स्ट एपिसोडदेखि हेरेँ हो. त्योदेखि मलाई प्रताप दास चाहिँ एकदम फेभरेट लाग्छ. उसको गाउने तरिका, रोल, स्टेजमा गर्ने पर्फर्मेन्सहरू, हरेक कुराहरू उसको चाहिँ मनपर्छ होइन. उसले चाहिँ नेपालको एउटा आइडल हुन सक्ने क्षमता चाहिँ प्रताप दासमा छ होइन. त्यही भएर म मेरो यदि हदमा हुन्थ्यो भने मैले प्रताप दासलाई नै छान्छु नेपाल आइडलको लागि. मलाई अब नेपाल आइडल छान्ने अब त्यस्तो चान्स आयो भने चाहिँ मैले प्रतापलाई नै छान्छु. किनभने प्रतापको चाहिँ भोकलको रेन्जहरू मैले शिवलामी छाने आउनुहुँदाखेरि चाहिँ उसको भोकलको रेन्जहरू एकदमै राम्रो छ होइन. त्यही भएर अनि मलाई चाहिँ उसको चाहिँ एकदमै भोकलको रेन्जहरू अनि सारेगामा एकदमै राम्रो भएको कारणले गर्दा मेरो म जज भएको भए प्रतापलाई चाहिँ छान्थेँ, किनकि ऊ एकदमै नेपाल आइडलको लागि बेस्ट छ. फर्स्ट अफ अल त मलाई तिनजना मध्ये निशान्त मनपर्छ, किनकि उसको भोइस एकदमै राम्रो छ अनि ऊ चाहिँ अरूभन्दा एकदमै क्वालिफाइड छ. त्यही भएर आई प्रिफर टु निशान्त भट्टराई, किनकि उसले यदि नेपाल आइडल भयो भने त्यसको अझै सङ्गीत क्षेत्र अझै माथि पुऱ्याउँछ. त्यही भएर मलाई निशान्त आइडल के अरे निशान्त भट्टराई मनपर्छ. नमस्कार, म निरु थापा बटोल लक्ष्मीनगरदेखि. विशेष गरेर अहिले नेपाल आइडल भोलि नेपाल आइडलको फाइनल भोलिबाट मात्र भोलि मात्र हुँदैछ होइन. यसै क्रममा मैले भोलि नेपालको नेपाल आइडल भनेको निशान भट्टराई हुनुपर्छ. किन भन्दा अन्य कलाकारहरूमा पनि अब क्यापासिटी छ भएरै नै उहाँसम्म पुग्नु भएको हो, नेपाल आइडलमा पुग्नु भएको हो. तर पनि निशानमा जुन इनर क्यापासिटी छ होइन, त्यो अरूमा पाउन सकिन्न. र यो अनलिमिटेड भोटले गर्दा पनि वान पर्सन वान भोटको हुनु अति आवश्यक छ. तर त्यो आयोजकले नै त्यो गराएको छैन. तर पनि निशान नै हुनुपर्छ भन्छु म. सरस्वतीभन्दा तिनजनामा सबभन्दा राम्रो उत्कृष्ट मलाई निशान भट्टराई लाग्छ. किनभने स्वरमा त सबै तिनैजना बराबरै छन्, तर उसको क्यापेसिटी जुन स्टेजमा जाँदाखेरिको प्रस्तुति मलाई उसको निकै राम्रो लागेको हुनाले मैले निशान भट्टराईलाई हृदयदेखि नै नेपाल आइडल बन्दै हुन्थ्यो भन्ने अपेक्षा गरेको छु. भोलि अब निशान मेरो बेस्ट हो, निशानलाई जिताउनुपर्छ. निशान एउटा नेपाल आइडल हुन लायक मान्छे हो. निशान भयो भने नि हाम्रो गौरवको कुरा हो. निशान नि एउटा नेपाल आइडललाई सबैले भोट गरेर जिताउनु होला होइन. निशान नेपाल आइडल हुन लायक व्यक्ति हो. नेपाल आइडल छान्नु परेमा निशान भट्टराईलाई पनि खुस गर्छु, किनकि उहाँको चाहिँ मलाई भोइस राम्रो लाग्छ. म अहिले के अरे नेपाल आइडलको सपोर्ट के अरे हेरिरहेको हुँदा प्रताप दासलाई सपोर्ट गरिरहेको छु. मेरो भोट पनि प्रताप दासको लागि गएको छ र आशा छ प्रताप दासले जित्छ होला. यो नेपाल आइडल भनेको एउटा साङ्गीतिक क्षेत्र हो, यसमा कसैलाई भेदभाव गर्नु मिल्दैन. म नेपाल आइडलको प्रत्येक एपिसोड हेर्ने गर्छु र यस मलाई नेपाल आइडल एकदमै मनपर्छ. तीमध्ये अब तिनजना प्रतिस्पर्धीहरू फाइनलमा जानुभएको छ, कसैलाई भेदभाव गर्नु मिल्दैन. एउटा कुरा पहिले गलत भइसकेको छ कि एउटा आइडीबाट 50 भोट गर्न मिल्ने, एउटा आइडीबाट मात्र एउटै मात्र भोट गर्न मिल्ने बनाउनु पर्थ्यो आयोजकले. यो कुरा एकदमै गलत भइरहेछ. अब हाम्रो तिनजनै निशान भट्टराई, बुद्ध लामा, प्रताप दास तिनवटै प्रतिस्पर्धीहरू कोही भन्दा कोही कम हुनु कसैलाई भेदभाव गर्न मिल्दैन. त्यही हो मेरो सोचाइमा, तिनजना नै नेपाल आइडलको लागि पर्फेक्ट हुनुहुन्छ. त्यो भन्न चाहन्छु. मैले नेपाल आइडलका प्रत्येक एपिसोडहरू हेरेको छु, जसमध्ये नेपाल आइडलको फाइनलमा चाहिँ तिनजना गएका छन्, निशान भट्टराई, बुद्ध लामा र प्रताप दास. यी मध्ये तिनजना जो नेपाल आइडल बन्नका लागि पर्फेक्ट छन्, त्यही भएर यिनीहरूलाई कसैलाई पनि भेदभाव गर्न चाहन्न म. तिनैजना चाहिँ नेपाल आइडलका प्रमुख हुन् यति भन्न चाहन्छु. नेपाल आइडल मलाई एकदम ठिक लाग्छ, एकदम राम्रो कार्यक्रम छ, मलाई एकदम मनपर्छ नेपाल आइडल. मैले प्रत्येक एपिसोड हेर्छु, नेपाल आइडलको प्रत्येक एपिसोड मैले छोड्दिनँ, छुटाउन्न हेर्नको लागि. म चाहिँ निशान भट्टराईको एकदम
एकदम ठुलो फ्यान हो होइन, निशान भट्टराईले चाहिँ नेपाल आइडल जित्छ भन्ने पूर्ण विश्वास छ मलाई। हजुरले नेपाल आइडल कति हेर्ने गर्नुहुन्छ? हेर्छु। अनि नेपाल आइडलका टप फाइनलिस्ट मध्ये कसले नेपाल आइडलको उपाधि चुम्ला जस्तो लाग्छ हजुरको विचारमा? मेरो विचारमा निशान भट्टराई। हाम्रो एक यहाँ भट्टराई के भन्छ, निशान भट्टराई, हजुर उहाँलाई चाहिँ मैले एउटा बधाई दिन्छु होइन। उहाँको पर्फर्मेन्स मलाई ठिक लाग्छ, सायद उहाँले नै जित्नुहुन्छ जस्तो लाग्छ। हजुर धन्यवाद। अनि नेपाल आइडल कति हेर्नु? अनि नेपाल आइडलमा चाहिँ हजुरलाई मनपर्ने प्रतिस्पर्धी? निशान भट्टराई। निशान भट्टराई। अनि निशान भट्टराईको खास विशेषता हजुरलाई मन परेको के? उसले पप गीत पनि गाउन सक्छ, लोक पनि गाउन सक्छ, उसले सबै भाका देखाएको छ, उसमा त्रुटि छैन, स्वरबाट राम्रोसित गरेको छ। भनेपछि हजुर निशान भट्टराईको फ्यानै पर्नुभयो कि? हजुर हो। अनि निशान भट्टराईले जितोस् भन्ने चाहनुहुन्छ हजुर? हजुर। नमस्ते। सरले कत्तिको हेर्ने गर्नुहुन्छ नेपाल आइडल? राम्रै हेर्ने गर्छु, अहिलेसम्म कुनै भाग पनि छुटाएको छैन। अनि अहिले टप थ्रीमा परेको नेपाल आइडलमध्ये तपाईँलाई कसले जित्छ जस्तो लाग्छ? मलाई त बुद्ध लामाले जित्छन् जस्तो लाग्छ। उनको जुन गीत गाउने स्टाइल, उनको जुन गीत गाउने शैली मलाई एकदमै मनपर्छ। हुन त अरू पनि खास नराम्रो होइन, प्रताप दास, निशान भट्टराई पनि एकदम मेरो फेभरेटै हुनुहुन्छ। तीमध्ये एउटा चोइस गर्दाखेरि मलाई बुद्ध लामा नै नेपाल आइडलको उपाधि चुम्नमा चाहिँ सफल हुन्छन् जस्तो लाग्छ। भनेपछि हजुर बुद्ध लामाको फ्यानै पर्नुभयो? एकदमै फ्यान त म सबैको हो है, तिनजनाकै हो, एकदमै मनपर्छ तिनैजना। तिनजनामा एकजना रोज्दाखेरिमा मैले बुद्ध लामालाई नै रोज्छु। हस् त धन्यवाद। हस् धन्यवाद। मलाई समग्रमा भन्नुपर्दा नेपाल आइडल एकदमै मनपर्छ। मैले नेपाल आइडलको प्रत्येक एपिसोड नछुटाइकन हेर्ने गरेको छु। समग्रमा सबै कलाकारहरू, प्रतिस्पर्धीहरू एकदमै राम्रो गीत गाउने खालको छन्, एकदमै राम्रो गीत गाउँछन् उनीहरू। समग्रमा भन्नुपर्दा एकदमै राम्रो लाग्छ, नछुटाइकन हेर्ने गरेको छु। अनि हजुरलाई नेपाल आइडलमध्ये कुन कलाकारको चाहिँ राम्रो लाग्छ हजुरलाई? मलाई भन्नुपर्दा चाहिँ प्रताप दास मलाई एकदमै मनपर्ने प्रतिस्पर्धी हो। मैले उसलाई भोट पनि गर्ने गरेको छु। प्रताप दास नै मलाई एकदम मनपर्छ, अनि उसले नै जितोस् भन्ने चाहन्छु म। अनि नेपाल आइडलमा चाहिँ हजुरले मनपर्ने प्रतिस्पर्धी चाहिँ को हुन्छ? त्यसको लागि धेरै दुःख लाग्छ। मेरो साथी सागर टपरमा अहिले चाहिएको छ है, म अहिलेको अब आउँदो घरिमा मलाई चाहिँ प्रताप दास मन परेको छ। उसलाई सबै साथीहरूले पनि उसलाई खोज्नु है, र मैले पनि खोज्दिन चाहन्छु। र उसले भनिरहेको लाग्छ त्यही हो, उसको लागि अहिले टप वान मन्थ होइन, टप टेनको लागि पर्खा होस् भन्न चाहन्छु। यो नेपालको मात्रै होइन कि यो विश्वमा उसको केही नाम आओस् भन्न चाहन्छु, त्यही हो मेरो गर्व चाहिँ। भन्नुहोस् हजुरले प्रताप दास चाहिँ गीत गाउन चाहन्छु? हजुर एकदम। हजुर अब चाहिँ फ्यान हुनैपर्छ कि, किनकि बेला बेलामा म्युजिक सुन्न पर्छ है, बेला बेला अब त्यस्तो अवस्थामा आफू एक्लो भएको अवस्थामा त्यसको म्युजिक यता देखेर पनि आफू खुसी भन्छ नि, त्यही कारणले गर्दा एउटा मेरो अहिलेको मृदङ्ग जस्तो कि म्युजिक एन्ड सिस्टममा एउटा सङ्गीत गर्नु मलाई उसलाई गर्दा प्रकार केही गर्छ कि होइन, अब आउँदो आशा मेरो म पनि यसको लागि 100% भोट दिन चाहन्छु। हजुर मेरो नाम सुरज भण्डारी। अनि हजुरले नेपाल आइडल कतिको हेर्ने गर्नुहुन्छ? हेर्छु, राम्रै लाग्छ, राम्रा कलाकारहरू छन्। अनि नेपाल आइडलको भोलि अथवा अर्थात् नेपाली समयअनुसार, नेपाली डेट अनुसार 74/6/7 चाहिँ फाइनल हुँदैछ शुक्रबारका दिन है। हजुर। त्यसमा चाहिँ तिनजना प्रतिस्पर्धीमध्ये कसले नेपाल आइडलको उपाधि चुम्ला जस्तो लाग्छ? हजुर मेरो विचारमा त अब गायन सबैको राम्रो छ, त्यसै पनि मलाई आफूलाई मनपर्ने प्रताप दास साह्रै मनपर्छ, राम्रो गाउँछन्, सायद उनी नै हुन्छन् मलाई। सरले नेपाल आइडल कतिको हेर्ने गर्नुभयो? म हल्का फुल्का हेर्छु। भनेपछि अनि हजुरलाई नेपाल आइडलमा मनपर्ने गाय प्रतिस्पर्धी चाहिँ के हुन्? अब सबै उस्तै छन् है, यसै भनेर एउटालाई त नाम लिनु मन छ, सबै उस्तै छन्।
होइन हजुरले कसलाई जिताउन चाहनुहुन्छ, कसले जिते हुन्थ्यो भन्ने? अब सबैले जिते हुन्थ्यो भन्ने त एउटा हो, सबैले जित्न नमिल्ने हजुर हजुर, अब त्यसमध्ये एकजना त अवश्य जित्नुहुन्छ, अब कसको नाम अप्ठ्यारो पर्छ भनेपछि हजुरले जसले जित्ने जसले जित्ने नै हजुर कति हेर्ने गर्नुभएको छ? अनि नेपाल आइडलमा चाहिँ हजुरले मनपर्ने प्रतिस्पर्धी चाहिँ को हो? त्यसको लागि धेरै दुःख लाग्छ मेरो साथी सागर तत्परमा आएर अहिले चाहिने म अहिलेको अब आउँदो घरिमा मलाई चाहिँ सरकार जानु गरेको छ, उसलाई सबै साथीहरूले पनि उसलाई भोट दिनु र मैले पनि भोट दिन चाहन्छु र उसले भन्ने भनेको लाग्यो त्यही हो उसको लागि अहिले टप वानमा छैन टप टेनको लागि सरकार हो जान्छु यो नेपालको मात्रै होइन कि यो विश्वमा उसको केही नाम आओस् भन्न चाहन्छु त्यही हो मेरो गोल चाहिँ भन्नुपर्छ हजुरले पत्ता तत्त्वै सिकाउन चाहन्छु हजुर एकदम हजुर अब चाहिँ फ्यान हुनैपर्छ कि किनकि बेला बेलामा म्युजिक सुन्न पर्छ है बेला बेला अब त्यस्तो अवस्थामा आफू एक्लो भएको अवस्थामा त्यसको म्युजिक यता देखेर पनि आफू खुसी भन्छ नि त्यही कारणले गर्दा र एउटा मेरो अहिलेको मृदण्ड भनेको जस्तो कि म्युजिक एन्ड सिस्टममा एउटा समित गर्नु मलाई उसलाई गर्दा प्रकार केही गर्छ कि होइन अब आउँदो आशा गरौँ म पनि यसको लागि 100% भोट दिन चाहन्छु। हजुर मेरो नाम सुरज भण्डारी। अनि हजुरले नेपाल आइडल कतिखेर हेर्ने गर्नुहुन्छ? हेर्छु राम्रै लाग्छ, राम्रा कलाकारहरू छन्। अनि नेपाल आइडलको भोलि अथवा अर्थात् नेपाली समयअनुसार नेपाली डेटअनुसार 74/6 7 गते चाहिँ फाइनल हुँदैछ शुक्रबारका दिन है हजुर, त्यसमा चाहिँ तिनजना प्रतिस्पर्धीमध्ये कसले नेपाल आइडलको उपाधि जुम्ला जस्तो लाग्छ? हजुर मेरो विचारमा त अब गायन सबैको राम्रो छ, त्यसै पनि मलाई आफूलाई मनपर्ने प्रताप दास साह्रै मनपर्छ, राम्रो गाउँछन्, सायद उनी नै हुन्छन् मलाई। सरले नेपाल आइडल कतिको हेर्ने गर्नुभयो? म हल्का फुल्का हेर्छु। भनेपछि अनि हजुरलाई नेपाल आइडलमा मनपर्ने गाय प्रतिस्पर्धी चाहिँ को हुने? अब सबै उस्तै छन् है, यसै भनेर एउटालाई त नाम सबै उस्तै छन् होइन, हजुरले कसलाई जिताउन चाहनुहुन्छ, कसले जिते हुन्थ्यो भन्ने? अब सबैले जिते हुन्थ्यो भन्ने त एउटा हो, सबैले जित्न नमिल्ने हजुर हजुर, अब त्यसमध्ये एकजना त अवश्य जित्नुहुन्छ, अब कसको नाम अप्ठ्यारो पर्छ भनेपछि हजुरले जसले जित्ने नै हो।